नमस्कार स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा आजको यो भिडियोमा चाहिँ मैले चाहिँ केसिएस क्वाइन लिएको छु केसिएस क्वाइन चाहिँ किन मैले लिएँ बारे चाहिँ यहाँलाई जानकारी गराउन गइरहेको छु केसिएस भनेको कुक्वाइन टोकन हो कु क्वाइन टोकन चाहिँ कुक्वाइन एक्सचेन्जको नेटिभ टोकन हो र नेटिभ टोकन भएको हुनाले पनि मैले चाहिँ यो केसिएस क्वाइन चाहिँ लिएको छु किनभने तपाईँको कुक्वाइनको ऱ्याङ्किङ हेर्नुहुन्छ भने यो चाहिँ टप टेनभित्र पर्छ क्वाइन एक्सचेन्जमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ ऱ्याङ्किङ छमा रहेको छ यो कहिले चार पाँच यहीमा चाहिँ चलिरहन्छ र यसरी हेर्दाखेरि कुक्वाइन पनि एउटा चाहिँ एकदम ठुलो क्वाइन एक्सचेन्ज हो क्रिप्टो करेन्सीको त्यही भएर पनि आगामी दिनमा जुन कुक्वाइनको नेटिभ टोकन केसिएस छ यसको मूल्य चाहिँ जहिले जति अहिले छ योभन्दा चाहिँ आगामी दिनमा अझ बढ्न सक्ने छ भन्ने चाहिँ मेरो विश्वास छ त्यही भएर पनि मैले केसिएस क्वाइन लिएको छु र केही दिन अगाडिदेखि हेर्ने हो भने यसको प्राइस चाहिँ एकदमै अप भइरहेको छ बाइनेन्सको बाइनेन्स चेन जस्तै कुक्वाइनको पनि आफ्नै कुक्वाइन चेन आउँदैछ जसले गर्दा चाहिँ यसको मूल्य चाहिँ पछिल्लो दिनमा हेर्ने हो भने एकदमै चाहिँ अप भइरहेको चा। छ तपाईँ हेर्न हेर्न सक्नुहुन्छ तपाईँको यो चौबिसहरूको तपाईँको लोमा दस डलर छ्यासी सेन्ट थियो भने अहिले हाईमा अहिले चाहिँ तपाईँको एकदम जुन दुई हजार अठारमा जुन यो चाहिँ अल टाइम हाई भएको थियो त्यसपछिको अल टाइम हाईमै रहेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ र तपाईँको अर्को कुरा चाहिँ के हो भने जुन यसको दुई हजार अठारको अल टाइम हाई हेर्नुहुन्छ भने चाहिँ यसको तुलनामा चाहिँ अझै पनि यसको मूल्य चाहिँ कम रहेको छ र मलाई जहाँसम्म यो विश्वास छ कि जुन दुई हजार अठारमा यसको चाहिँ अल टाइम हाई रेकर्ड छ यो यो बुल मार्केटमा यसले यसलाई चाहिँ फेरि न्यू रेकर्ड बनाउने छ यसको अल टाइम हाई र र पछिल्लो अल टाइम हाईको प्राइस हेर्ने हो भने अझै पनि कम रहेको छ चौध डलर पचास सेन्ट मात्रै रहेको छ र तपाईँ लिनुभएको छैन भने यही मूल्यमा लिनुभयो भने पनि तपाईँले अवश्य पनि प्रोफिट लिन सक्नुहुनेछ मलाई जहाँसम्म लाग्छ र तपाईँ लिँदै हुनुहुन्छ भने चाहिँ चा, तपाईँ चा आफैले रिसर्च गरेर लिनुहोला मैले भनेको कुरामा चाहिँ विश्वास नगर्नुहोला र अर्को गजबको कुरा चाहिँ के छ भने तपाईँले चाहिँ कुकइन होल्ड गर्नुभयो भने चाहिँ डेली रूपमा चाहिँ तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ जति पनि कुक्वाइनको यो प्रोफिट हुन्छ डेली ट्रेडिङ फी जति यो ट्रेडिङ फीबाट चाहिँ कुक्वाइनले चाहिँ कमाउँछ यसको पचास पर्सेन्ट चाहिँ कुक्वाइन होल्डरलाई चाहिँ बाँड दिन्छ र यसको लागि चाहिँ न्यूनतम छवटा केसिएस कुक्वाइन चाहिँ होल्ड गर्नुपर्ने हुन्छ यदि तपाईँले पनि लिनुभएको छैन भने यदि तपाईँ चाहिँ आफ्नो एकाउन्टमा छवटा कुक्वाइन चाहिँ होल्ड गर्नुभयो भने त यसको लागि चाहिँ तपाईँ योग्य हुनुहुनेछ जति पनि कुक्वाइनले कमाउँछ ट्रेडिङ फी मार्फत र यसको चाहिँ पचास पर्सेन्ट बाँड्ने भएको हुनाले पनि मैले चाहिँ यसलाई होल्ड गरेको यो चाहिँ डेली यसले दिन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो के कति आएको छ भनेर र आठ तारिक आज चाहिँ नौ तारिक भइसक्यो आठ तारिकको चाहिँ आएको छैन कहिले काहीँ चाहिँ ढिलो हुन्छ र मसित अहिले चाहिँ यति रहेको छ केसिएस क्इन र तपाईँले यहाँनिर एस्टिमेटेड यसको भेल्यु देख्न सक्नुहुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले के कति रिसिभ गरेको छु भनेर यो चाहिँ यो चाहिँ फ्युचर बोनस हो र मैले यहाँ प्राप्त गरेको दुई हजार एक्काइस चार सातमा मैले प्राप्त गरेको यहाँ देख्न सक्नुहुन्छ यति केसिएस प्राप्त गरेको थिएँ यसको र यसको भेल्यु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अहिलेको जुन प्राइस अनुसार त्यसपछि छको तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि पाँचको पनि यहाँ देख्न सक्नुहुन्छ जस तपाईँले यहाँनिर केसिएस कोइन चाहिँ होल्ड गर्नुभयो भने <laughs> पचास पर्सेन्ट जति पनि फी रहेको छ चा। यो चाहिँ बाँड्ने भएको हुनाले पनि एकदम गजबको कुरा रहेको छ तपाईँको अरू क्इन होल्ड गर्दाखेरि अब आफ्नो कोइन त बढ्दैन तर केसिएस होल्ड गऱ्यो भने चाहिँ यसको मूल्य घटे पनि केसिएस कोइन चाहिँ आइरहेको त्यही भएर पनि मैले लिएको किनभने यसको नेटिभ कोइन भएको हुनाले पनि आगामी दिनमा ढिलो वा चाँडो भए पनि यसको मूल्य त बढ्नेवाला नै छ किनभने तपाईँको कु कोइन एउटा टप टेन एक्सचेन्जभित्र पनि पर्छ र यसले चाहिँ विभिन्न कु कुक्इन होल्डरहरूलाई चाहिँ विभिन्न आगामी दिनमा चाहिँ बोनसहरू दिने भएको हुनाले पनि यसको मूल्य त अवश्य पनि बढ्ने नै छ जुन यसको चाहिँ अब कु कुक्वाइन चेन पनि आउँदैछ जसले गर्दा पनि यसको मूल्य चाहिँ अप्ने धेरैभन्दा धेरै सम्भावना रहेको छ जसको तपाईँको रिजल्ट अहिले देख्दै हुनुहुन्छ किनकि यसको मूल्य चाहिँ दिन प्रतिदिन चाहिँ बढ बढिरहेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ केही दिन अगाडि चा। मात्र चार डलरको आसपासमा थियो र साह्रै चौध डलरको आसपासमा छ र अहिले धेरै नै यो बढेको छ केही करेक्सन हुनसक्छ प्राइसमा किनभने जुन चार डलरको आसपासमा भएको क्वाइन अहिले चाहिँ तपाईँको तिन चार सय पर्सेन्टले चाहिँ अप भएर अहिले साढे चौधको आसपासमा छ जसले गर्दाखेरि मार्केट यो बिचतिर तपाईँको करेक्सन पनि हुनसक्छ र करेक्सनै आए पनि तपाईँको एउटा लामो समयको लागि चाहिँ होल्ड गर्नुभयो भने यसबाट घाटा हुन्छ जस्तो चाहिँ लाग्दैन किनभने कुकवानको यो नेटिभ टोकन हो उसको नेटिभ टोकन भएको हुनाले पनि कुकवानले जतिसम्म सक्छ यसले आगामी दिनमा यसको मूल्य बढाउने नै छ त्यही भएर पनि मैले चाहिँ यो चाहिँ होल्ड गरेको छु र मसँग धेरै त छैन त्यो चाहिँ मैले होल्ड गरेको छु र अर्को कुरा चाहिँ तपाईँको जुन जुन तपाईँले केसिएसमा चाहिँ ट्रेडिङ फी पे गर्नुभयो भने चाहिँ बिस पर्सेन्ट चाहिँ तपाईँले चाहिँ छुट प्राप्त गर्नुहुनेछ तपाईँले यहाँ देख्न सक्नुहुन्छ बिस पर्सेन्ट चाहिँ अफ हुनेछ त्यही भएर पनि मैले चाहिँ यो लिएको सामान्यतया म कुक्वाइन जुन यो जुन लन्च भएदेखि नै म चलाउने गर्छु कुक्वाइन भयो ब्यालेन्स भयो अनि पोलोनि अनि बिटेक्स आदि चाहिँ मैले चलाइरहेको क्वेन एक्सचेन्जहरू हो तपाईँ यसमा बिस पर्सेन्ट ट्रेडिङ फी डिस्काउन्ट प्राप्त गर्न सक्नुहुन्छ यी कारणले पनि जति पनि कुकोइन युजरहरू छन् र उनीहरूले कुकोइन अवश्य पनि लिने नै छन् किनभने टेलिङ फितिनको लागि अब बिस पर्सेन्ट छुट भएपछि त अवश्य पनि यसमै तिर्दाखेरि फाइदा हुनेछ त्यही भएर पनि यो चाहिँ एकदम आगामी दिनमा यसको मूल्य बढ्न सक्ने सम्भावना रहेको छ अर्को चाहिँ तपाईँले जुन केसिएसलाई स्ट्याक पनि गर्न सक्नुहुन्छ तपाईँहरूले स्ट्याक गरेर तपाईँले स्ट्याकिने भए डेली यो पनि डेली प्राप्त हुन्छ तपाईँले कम्तीमा पनि यसको लागि चाहिँ दुई सयवटा केसिएस चाहिँ तपाईँले चाहिँ स्ट्याक गर्न सक्नुहुन्छ भने ज्यादामा तपाईँले चाहिँ एक लाखकोटा केसिएस चाहिँ स्ट्याक गर्न सक्नुहुन्छ र यो चाहिँ वार्षिक रूपमा चाहिँ यति पर्सेन्ट प्राप्त गर्न सक्नुहुन्छ र अहिले चाहिँ यसलाई स्ट्याक गर्नुभन्दा पनि त्यतिकै होल्ड गर्दाखेरि नै ठिक होला तपाईँले स्ट्याक गर्नुभयो भने चाहिँ तपाईँले केसिएसमा चाहिँ प्राप्त गर्न हुन यो जुन पुल एक्स छ यो क्वाइन चाहिँ प्राप्त हुन्छ यहाँ होल्ड गर्दाखेरि चाहिँ इल यी लगाए तपाईँले थुप्रै तपाईँले स्ट्याक गर्न सक्नुहुन्छ यहाँ थुप्रै तपाईँ यहाँनिर पचास बाहुन्न पर्सेन्टदेखि लिएर एकदमै धेरै धेरै रहेको छ अझ धेरै पनि रहेको छ यहाँ तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर यो क्यालकुलेटर रहेको छ यो क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ जस्तो कि केसिएसकै हेरौँ केसिएस यो जुन हाइड्रा रहेको छ यसको चाहिँ जब बन, सबैभन्दा धेरै यसको रहेको छ एकपल्ट यसको चेक गरौँ तपाईँले चाहिँ मानौँ सयवटा यो कोइन चाहिँ स्ट्याक गर्नुभयो भने यति पोल प्राप्त गर्न सक्नुहुन्छ एक दिनमा है अब होइन म केसिएसको कुरा गर्दैछु र केसिएस होल्ड गर्दा चाहिँ कति हुन्छ त हेरौँ है त यहाँनिर यो चाहिँ बिटामा रहेको छ आगामी दिनमा यसको जुन पर्सेन्टेज अझ बढ्न सक्छ यो अहिले बिटा मात्रै रहेको छ बिटा भर्जनमा र तपाईँको तिस दिनको लागि गरौँ है त यहाँनिर डे राख्ने कति दिन स्ट्याक गर्ने हो अनि त्यसपछि यहाँनिर अमाउन्ट मिनिमम अमाउन्ट भनेको दुई सय हो तपाईँको तिस दिनमा चाहिँ तपाईँको यति चाहिँ पोल क्वाइन प्राप्त हुँदोरहेछ अहिले पोल क्वाइनको प्राइस पनि अठार सेन्ट जति रहेको छ र यसको मूल्य पनि आगामी दिनमा बढ्नेछ किनभने यो पछिल्लो समयमा धेरै बढेको छ तपाईँको जिरो पोइन्ट जिरो दुई सेन्ट जस्तो थियो होला र केही दिन लगातार यसको मूल्य चाहिँ बढेर लगभग अहिले अठार सेन्ट जस्तो हुनुपर्छ से हेरौँ एकपल्ट चेक गरेर र अठार सेन्ट चाहिँ होइन अहिले चाहिँ यसको प्राइस केही कम भएको रहेछ सोह्र सेन्ट रहेको छ सोह्र सत्र सेन्ट रहेको छ यसको मूल्य र तपाईँले यसलाई स्ट्याक इस पनि गर्न सक्नुहुन्छ केसिएसलाई र त्यसपछि जुन यो कुक्वाइनको सिइओओको तपाईँले यहाँ ट्विटरमा ट्विट पनि हेर्न सक्नुहुन्छ यहाँ भनिएको छ कि मोर एक्सचेन्ज लिस्टिङ र केसिएस क्वाइन अन्य क् एक्सचेन्जमा पनि यदि लिस्ट भयो भने यसको प्राइसमा अवश्य पनि यो चाहिँ बढेको देख्न सकिन्छ अहिले चाहिँ तपाईँको दुई तिनवटा क्वाइन एक्सचेन्जमा मात्रै यो चाहिँ ट्रेड भइरहेको छ कुन कुन क्न एक्सचेन्जमा छ भने यहाँ तपाईँले म देखाइहाल्छु र तपाईँको दुईवटा एक्सचेन्जमा मात्रै लिस्ट भएको छ प्रोबिट हो यो चाहिँ कोरियन बेस हो त्यसपछि अर्को बिट म्याक्स भन्नेमा मात्रै यो चाहिँ ट्रेड भइरहेको छ अरू छुट्टैमा र अरू चाहिँ इन्टरनलमै यो चाहिँ ट्रेड भइरहेको छ र तपाईँको अहिले त यति रहेको छ भने तपाईँको भविष्यमा जस्तो कि बाइनेन्समा लिस्ट हुनसक्छ किनकि तपाईँको यो त टप टेनभित्रै छ कु क्वाइन र यसको टोकन बाइनेन्समा भविष्यमा लिस्ट हुनसक्छ जसले गर्दाखेरि जुन यो प्राइस छ यो प्राइजभन्दा चाहिँ अवश्य पनि यसको प्राइस त बढ्ने नै छ यदि बाइनेन्स जस्तो टप एक्सचेन्जमा लिस्ट भयो भने त्यसपछि अर्को स्पोर्ट लाइन अनि मोर केसेस फायर अब मोर केसेस फायर भइसकेपछि पनि यसको मूल्य बढि नै हाल्छ त्यसपछि न्यु क्वाइन फार्मिङ विथ केसिए अनि केसिएस कन्ट्राक्ट अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब मोर रिवार्डिङ केसिएस बोनस प्लान जसले गर्दाखेरि भविष्यमा यसको मूल्य चाहिँ एकदम बढ्न सक्नेछ अब यति नै हुन्छ त भन्न सकिन्न क्वाइन हो तपाईँको योभन्दा कम पनि हुनसक्छ जेस तर अहिलेको प्राइसमा यो, प्राइस यो लिने हो भने मलाई जहाँसम्म लाग्छ भविष्यमा यसबाट राम्रो प्रफिट हुनेछ र कुक्वाइनमा जोइन हुनुभएको छैन भने भिडियोको मुनि मेरो रेफर लिङ्क राखिदिएको छु जोइन हुनुहोला मलाई सपोर्ट गर्नुहोला मेरो च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल पनि सपोर्ट गरिदिनुहोस् भिडियोलाई लाइक गरिदिनुहोस् तपाईँले लाइक गर्दाखेरि केही जाँदैन तपाईँले सब्सक्राइब गरिदिएर पनि केही जाँदैन तपाईँको लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् त्यसपछि तपाईँ ओडिसी मार्फत हुन्छ मेरो ओडिसीलाई च्यानललाई पनि फलो गरिदिनु होला मेरो यो भिडियोलाई तपाईँको च्यानलमा रिपोस्ट गरेर मलाई सपोर्ट गर्नु होला र ओडिसीमा जोइन हुनुभएको छैन भने भिडियोको मुनि लिङ्क छ तपाईँले मेरो रिफर लिङ्कबाट जोइन हुनुभयो भने तपाईँले आठवटा एलबिसी क्वेन फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ भने मैले पनि फ्रीमा एलबिसी क्वेन प्राप्त गर्नेछु ओडिसी एउटा डिसेन्ट्रलाइज युट्युब अल्टरनेटिभ भिडियो सेयरिङ वेबसाइट हो तपाईँले ओडिसी मार्फत फ्रीमा कमाउन सक्नुहुन्छ मैले पनि फ्रीमा कमाइरहेको छु ओडिसी मार्फत र अहिले चाहिँ यति भन्दै यसबाट म छुट्टिन्छु नमस्कार